त्यो प्रेमको निम्ति लुकायो फुटाई सानुको जाति कि सबले मेरै निम्ति लुकायो फुटाई सानुको जाति कि सबले मेरै निम्ति काँडे मुकुट पाइरी शिरमा आत्मालाई चढे क्रुसमा हुनुभयो बलि मेरो नै निम्ति निर्दोष पाठोको रूपमा चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति लुकाएर फुटाई सानुको जाति ती सबले मेरै निम्ति लुकाएर फुटाई सानुको जाति ती सबले मेरै निम्ति पीडा तपाईलाई शान्ति मलाई क्रुस तपाईको मुकुट मेरो मृत्यु तपाईलाई जीवन मलाई प्रेमलाई किन यस्तो चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति
तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस महिनाको प्रार्थनाका विषयहरू र सूचनाहरू सुन्ने छौं। हामीले यस नोभेम्बर महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाई यस मण्डलीका सदस्यहरूलाई पठाएका छौं, इमेल र भाइबर मार्फत पनि। कृपया तपाईहरुले त्यसलाई लिनुहोला र त्यस सूचीमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गर्नुहुन अनुरोध गर्दछु। यदि तपाईहरुको कुनै प्रार्थना अनुरोध छ भने चर्चको फोन वा एसएमएस र इमेल मार्फत पठाउन सक्नुहुन्छ। तपाईहरुले पठाइ पनि रहनु भएको छ। तपाईहरुले यो माध्यमलाई प्रयोग गर्नुहोला। अहिलेको समयमा चर्चका सबै सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति प्रार्थना गरौं। अनि अहिलेको जुन यो कोरोना भाइरसको यो समस्या विश्वभरि देखिएको छ, हामी प्रार्थना गरौं। हामी हाम्रो देशको निम्ति, हाम्रो ठाउँको निम्ति पनि हामी प्रार्थना गरौं। हामी स्थानीय मण्डलीहरूको निम्ति प्रार्थना गरौं, बाइबलीय मण्डलीहरूको निम्ति प्रार्थना गरौं। काठमाडौँमा भएका, नेपालमा भएका र विदेशमा भएका पनि, र विशेष गरी अहिलेको अवस्थामा प्रभुले उहाँहरूलाई संगतिको निम्ति जेसुकै माध्यम, जुनसुकै माध्यम दिनु भए पनि त्यो चाहिँ प्रभावकारी ढंगले आशिषपूर्ण रूपमा अगाडि बढिरहन सकेको होस्, हामी प्रार्थना गरौं। अनि हामी यात्रामा हुनेहरूको निम्ति पनि प्रार्थना गरौं। हामी कतिजना यात्रामा थियौं, फर्केका छौं। प्रभुलाई धन्यवाद छ त्यसको निम्ति। विकास उहाँहरू पनि फर्किनु भएको छ, प्रभुलाई धन्यवाद छ। अनि हामी विगतमा हामीले जुन मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरिरहेका थियौं, हामी अझै प्रार्थना गरौं। हामी भाइ राजेशको निम्ति पनि प्रार्थना गरौं। उहाँको स्वास्थ्यमा धेरै सुधार छ, राम्रो छ। अनि हामी प्रार्थना गरौं। साथै यो मौसमको परिवर्तनको कारणले बिरामी पर्नुभएका व्यक्तिहरूको निम्ति, नानीहरू पनि छन्, ठुलाहरू पनि छन्, हामी उहाँहरूको निम्ति प्रार्थना गरौं। अनलाइन संगतिको लागि तपाईहरुको प्रार्थनाको निम्ति धन्यवाद छ। हामीलाई यसको धेरै खाँचो छ। अनि तपाईहरुको प्रार्थना अनि साथसाथै अरु प्रकारका आत्मिक सहायता र साथै भेटीहरू लगायतका कुराहरूले पनि हामी परमेश्वरप्रति धन्यवादी छौं। तपाईहरुलाई यसमा प्रभुले आशिष दिनुभएको होस् र हामी सबै यसरी नै एकअर्कामा प्रार्थनाद्वारा अनि सहायताहरूद्वारा अगाडि बढिरहन सकौं। हामी यस हप्ताको निम्ति नयाँ पदलाई हेर्नेछौं। हामी अहिले हप्ता 45 मा छौं। हप्ता 45, भलाइ गर्न नथाकौं। भलाइ गर्न नथाकौं। गलाती 6 अध्यायको 9 पद। गलाती 6 अध्यायको 9 पद। हुन्छ, हामी सूचना तथा प्रार्थनाका विषयहरूलाई अहिले यति नै राख्नेछौं। आउनुस् हामी वचनको भागमा अगाडि बढ्नेछौं। हामीले 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे भन्ने विषयमा अध्ययन गरिरहेका छौं। आज हामी प्रभु येशूका 12 प्रेरितहरूमध्ये एकजना थोमाको बारेमा हामी हेर्दै छौं। यसको निम्ति म
एउटा चाबी पद पढ्नेछु। यो चाहिँ यूहन्ना 20 अध्यायको 29 पदमा रहेको छ। यूहन्ना 20 अध्यायको 29 पद यहाँ यस्तो लेखेको छ, म पढ्नेछु। येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेका हुनाले तिमीले विश्वास गरेका छौ। उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्। आउनुहोस् हामी सुरुमा यस वचनको भागको निम्ति प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ कि तपाईँ प्रभुले आज फेरि यो एउटा अर्को मौका, अर्को समय तपाईले दिनुभएको छ, जुन बेला हामी तपाईको जीवित वचनबाट सिक्नको निम्ति हामी उपस्थित हुन पाएका छौँ। प्रभु तपाईको वचनले हामीलाई बलियो तुल्याउनुस्। तपाईँ प्रभुको महिमा अनि तपाईको आदर हाम्रो जीवनबाट हुन सकेको होस्। तर त्यसको निम्ति तपाईको वचनबाट हामीले सिक्नु अनि तपाईको वचनले सिकाए चाहिँ जिउनु खाँचो छ। हामी कमजोर अनि दुर्बल व्यक्तिहरूलाई तपाईको वचनले नै हामीलाई सामर्थ्यवान तुल्याउँछ, बलियो तुल्याउँछ। आज हामी थोमाको बारेमा हेर्दैछौँ प्रभु, र हामी आज जे कुराहरू हेर्नेछौँ ती कुराहरूबाट हाम्रो जीवनमा हामीले सिक्न सक्ने कुराहरू हामीलाई दिनुहोस्। यस भागमा हामी अगाडि बढ्छौँ। मलाई तपाईको वचन बाँड्नलाई अनि रूपालाई पनि सांकेतिक भाषामा अनुवादको निम्ति सहायता गर्नुहोस्। आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। थोमा, जसलाई दिदिमस पनि भनिन्थ्यो, शङ्कालु थोमा नामले चिनिने पनि भयो, अर्थात् उनलाई शङ्कालु थोमा पनि भन्ने गरियो। उनलाई बयान गर्ने त्यहाँ धेरै शब्दहरू प्रयोग गरिए। कसैले साँघुरो विचार भएको व्यक्ति वा निराशावादी अथवा एउटा उदास व्यक्ति, उदासी व्यक्ति, यस्तै यस्तै प्रकारको शब्दहरूद्वारा उनलाई चिनिने गरिन्छ, उनको बारेमा बयान गरिन्छ। थोमालाई शङ्कालु थोमा नाम दिइयो। मेरो विचारमा उनलाई शङ्कालु थोमा भन्नु भन्दा पक्का हुन चाहने एक प्रेरित भन्नु चाहिँ उत्तम हुन्छ। पक्का हुन चाहने एक प्रेरित। यदि उनको बारेमा होशियारीका साथ अध्ययन गर्ने हो भने उनले आफ्नो विश्वासको निम्ति वास्तविक आधारको खोजी गरेको थियो भन्ने कुरा हामी देख्न सक्छौं। सुरुका 3 वटा सुसमाचारका पुस्तकहरूमा प्रेरितहरूको सूचीमा बाहेक उनलाई अरु कतै पनि उल्लेख गरिएको छैन। तर यदि यूहन्नाको सुसमाचारमा जान्छौं भने उनको बारेमा केही कुराहरू उल्लेख गरिएको छ र यदि हामीले त्यहाँ उल्लेख भएको कुराहरू नपाएको भए अथवा
यूहन्नाको सुसमाचारमा केही कुरा उनको बारेमा उल्लेख नगरेको भए हामीले उनको बारेमा केही पनि जान्न पाउने थिएनौँ, हामीलाई केही पनि थाहा हुने थिएन। उनलाई यूहन्नाको सुसमाचारमा 4 पटक उल्लेख गरिएको छ, जसमा यूहन्ना 11 अध्यायमा जहाँ येशूले लाजरसलाई मृत्युबाट जीवित पार्नुभयो, अनि अर्को ठाउँ यूहन्ना 14 अध्याय जब येशूले पिता कहाँ जाने बारेमा बताउँदै हुनुहुन्थ्यो त्यो बेलामा। अनि यसैगरी यूहन्ना 20 अध्यायमा जब ख्रीष्ट चाहिँ बौरेर उठ्नु भई एउटा बन्द कोठाभित्र चेलाहरूको माझमा उपस्थित हुनुभएको थियो त्यस बेलामा। र अर्को एउटा समय चाहिँ यूहन्ना 21 मा जहाँ पत्रुससँग माछा पक्रन जाने चेलाहरू मध्ये उनी पनि एकजना थिए। यसरी हामी यूहन्नाको पुस्तकमा चाहिँ उनलाई 4 ठाउँमा उल्लेख गरिएको पाउन सक्छौं। ग्रीकमा दिदिमस नाम र थोमा नामको चाहिँ उस्तै अर्थ हुन्छ। दुवैको अर्थ चाहिँ जुम्ल्याहा, डबल भन्न सक्छौं, जुम्ल्याहा है। थोमाले शङ्कालु उपनाम कमाउनुको पछाडि एउटा कारण चाहिँ उनी एकदम खोजी नीति गर्ने मानिस भएको कारणले त्यो नाम रहन गएको हामी पाउन सक्छौं। आज हामी थोमाको जीवनका 3 घटनाहरूलाई 3 वटा बुदाको रूपमा हेर्न जाँदैछौं। उनका जीवनका 3 वटा घटनाहरूलाई 3 वटा बुदाको रूपमा हेर्नेछौं। आउनुहोस् हामी सुरु गरौं। सबभन्दा पहिलो बुदा विश्वासको निम्ति प्रमाण। यूहन्ना 20 अध्याय जहाँ हामी 19 पददेखि यदि 29 पदसम्म पढ्छौं भने त्यहाँ एउटा घटना उल्लेख गरिएको छ र त्यो घटनामा चाहिँ हामी थोमाको बारेमा पढ्न पाउँछौं। अब यहाँ अलिकति हामी हेर्छौं भने के भइरहेको छ भन्दा 19 पददेखि त्यहाँ चेलाहरूको त्यहाँ भेलामा चेलाहरू एक ठाउँमा जुटेको जम्मा भएको ठाउँमा प्रभु येशू आउनुभयो, तर त्यहाँ थोमा थिएन। र फेरि एकपटक 24 पदबाट तल हेर्छौं भने अर्को एकपटक फेरि चेलाहरू भेला भएका छन् र त्यहाँ चाहिँ थोमा पनि थिए। अनि जहाँ प्रभु येशू प्रकट हुनुभयो, देखा पर्नुभयो, अनि त्यहाँ थोमाले चाहिँ येशूलाई विश्वास गर्नको निम्ति अथवा येशू नै हुनुहुन्छ भनेर पक्का हुनको निम्ति प्रमाण खोजेका छन्। यसैले हामीले यस बुदालाई विश्वासको निम्ति प्रमाण भनेर यो बुदा राखेका छौं। येशू मृत्युदेखि बौरिनु भएको हो भनी विश्वास गर्न उनले चाहेका थिए, तर उनी त्यसमा पक्का हुन चाहन्थे। उनी अरूको गवाहीको आधारमा विश्वास गर्न इच्छुक थिएनन्।
मतलब त्यहाँ चेलाहरूले प्रभु येशू बौरेर उठ्नु भएको हो भनेर उनलाई भनेका थिए, तर उनले ती अरूहरूको गवाहीमा विश्वास गर्न चाहेन। उनी केही बलियो प्रमाण, दरिलो प्रमाणको खोजीमा थिए, खोजिरहेका थिए। अब याद गर्नुहोस् है, विश्वास गर्नको लागि बलियो आधार खोज्नु आफैमा कुनै नराम्रो कुरा होइन है। विश्वास गर्नको लागि कुनै बलियो प्रमाण खोज्नु नराम्रो कुरा होइन। थोमासँग विश्वास गर्न प्रशस्तै प्रमाणहरू थियो। एउटा पद म पढ्नेछु, यो यूहन्ना 20 अध्यायको 25 पदलाई। यहाँ यस्तो लेखिएको छ, यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देखेका छौं। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा काँटीहरूका डोब देख्दिन अनि आफ्नो औँला ती काँटीहरूका डोबमा हाल्दिन र आफ्नो हात उहाँको कोखमा हाल्दिन, तबसम्म म विश्वास गर्ने छैन। यहाँनिर तपाईले हेर्नुभयो भने चेलाहरूले हामीले प्रभुलाई देखेका छौं भनेर गवाही दिइरहेका छन् है। अनि अझ हामी हेर्छौं भने त्यहाँनिर प्रभु येशू पनि त्यहाँ आउनु भएको छ। हामी अलिकति पछाडि हेर्छौं भने, अनि उहाँले चाहिँ आफूलाई प्रत्यक्ष रूपमा अथवा आफूलाई त्यहाँ प्रकट गर्नु भएको छ र प्रमाण दिनु भएको छ। अनि यस्ता विभिन्न प्रमाणहरू त्यहाँ छन्। यी प्रमाणहरूको बावजुद पनि अथवा यी प्रमाणहरू भएर पनि थोमाले अझ थप प्रमाणहरू खोजी गरिरहेका छन्। यहाँनिर हामी देख्न सक्छौं येशू बौरेर उठ्नु भइसकेको थियो अनि चेलाहरूको जीवनको परिवर्तनलाई थोमाले देखेका थिए हैन। विचार गर्नुस् है, याद गर्नुस् है, थोमाले अरू चेलाहरूले आफ्नो विश्वासलाई बलियोसँग प्रस्तुत गरेको पनि त्यहाँ थियो है। यो चेलाहरूको परिवर्तन भएको जीवन र साथसाथै ती संगी चेलाहरू, ती साथीहरूको येशू बौरेर उठ्नु भएको हो भन्ने कुराको गवाही पनि त्यहाँ थियो। तीनवटा प्रमाणहरू त्यहाँ थिए। थोमा कुनै कुरालाई छानबिन बिना नै स्वीकार गर्ने खालको व्यक्ति थिएन। मतलब थोमा चाहिँ यस्तो, विशेष गरी यस्तो अवस्थामा छानबिन गरेर अनि पक्का भएर मात्रै स्वीकार गर्ने खालको व्यक्ति। जब उनले छानबिन गरे अथवा पक्का भए, स्वीकार गरे, तब थोमाले पछि यस्तो भने। हामी पद 28 मा पाउँछौं, हे मेरा प्रभु र हे मेरा परमेश्वर। यहाँ थोमाले आफ्नो पूरा हृदयद्वारा प्रभु यीशुलाई प्रभु र परमेश्वर भनेर स्वीकारेका छन्। ख्रीष्टको प्रभुत्वलाई स्वीकार गरेका छन्, ख्रीष्टको ईश्वरत्वलाई स्वीकार गरेका छन् र
विश्वास गरेका छन्। आज हामीले केमा विश्वास गरेको यसो चाहनुहुन्छ र हाम्रो विश्वासको आधार केमा हुनुपर्छ? हामी यसको जवाफलाई हेर्छौँ भने आज हामीले उहाँको बौरी उठाएको प्रमाणलाई हेर्नुपर्छ, जुन चाहिँ पवित्र शास्त्र बाइबलमा उल्लेख गरिएको छ। बाइबलमा हामी धेरै ठाउँमा प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरेर उठ्नु भएको हो भन्ने कुराको प्रमाण उल्लेख गरिएको पाउँछौँ। त्यहाँ विभिन्न व्यक्तिहरूको गवाही छ, त्यहाँ लिखित प्रमाणहरू छन् है। अर्को कुरा, हजारौं पापीहरूको जीवन परिवर्तनलाई हेर्नुपर्छ, जसले ख्रीष्टलाई विश्वास गरे। आज पनि यस संसारमा त्यस्ता कैयौं व्यक्तिहरू छन् जसले आफ्नो जीवनलाई प्रभुमा सुम्पे। उनीहरूले आफू पापी छु भन्ने कुरा स्वीकार गरे र ख्रीष्टमा आफ्नो जीवनलाई सुम्पे, ख्रीष्टलाई विश्वास गरे। यदि साँच्चै नै त्यहाँ प्रभु हुनुहुन्छ र उहाँमा मुक्ति छ भने मानिसहरूले विश्वास गर्ने ठाउँ पनि छ। होइन भने त संसारका यति धेरै मानिसहरू व्यर्थमै उनीहरूले प्रभुलाई विश्वास गरे अथवा त्यहाँ नभएको कुरालाई पछ्याए भनेर भन्न सक्थ्यौँ। तर हामी देख्छौँ अनगिन्ती मानिस, पापी मानिसहरूको जीवन परिवर्तन र ख्रीष्टमा विश्वास एउटा त्यो पनि प्रमाण हो। साथसाथै त्यहाँ कैयौं मानिसहरू, साँचो क्रिस्चियनहरू, उनीहरूको गवाहीलाई हामी विश्वास गर्न सक्छौँ है। एकजना मानिस गलत हुन सक्ला, दुईजना गलत होला, तीनजना गलत होला, तर यो संसारमा त्यहाँ कैयौं मानिसहरूले ख्रीष्टलाई विश्वास गरेको गवाही उनीहरूले दिएका छन्। अनि त्यसमा विश्वास गरेर पनि हामी चाहिँ येशूमा मुक्ति छ। उहाँ साँच्चै नै थोमाले जस्तै प्रभु र परमेश्वर हुनुहुन्छ, मेरो आफ्नो, यहाँ थोमाले भने चाहिँ व्यक्तिगत प्रभु र परमेश्वर भनेर स्वीकार गर्न सक्छौँ। जब थोमाले उनको विश्वासको निम्ति पक्का आधार पायो, तब उनले फेरि कहिल्यै पनि बौरेर उठ्नु भएको ख्रीष्टलाई अविश्वास गरेनन् है। अब थोमाले विश्वास गर्नको निम्ति त्यहाँ चेलाहरूको गवाहीलाई, अरू चेलाहरू, अरू साथीहरूको जीवनको परिवर्तनलाई र स्वयं ख्रीष्ट त्यहाँ उनको सामु उभिनु भइसकेपछि त्यसलाई नै पर्याप्त, पुरा आवश्यक प्रमाण, आवश्यक जुन छ त्यो त्यति नै पर्याप्त, पुग्दो भनी उसले स्वीकार गर्नु पर्थ्यो। तर उसले अझै थप प्रमाण खोजे। म चाहिँ प्रभु येशू ख्रीष्टको हातमा अनि कोखामा भएका घाउहरूलाई, हैन, त्यहाँ भएका चोटहरूलाई नदेखेसम्म, नछोएसम्म म विश्वास गर्दिनँ। उनले
थप प्रमाणको खोजी गरे। तर प्रभुले थोमाको विश्वासपछि, थोमाको स्वीकारोक्तिपछि उहाँले एउटा महत्त्वपूर्ण कुरा सबै मानिस जातिको लागि, हामी सबैको लागि भन्नुभयो। त्यो चाहिँ के भन्दाखेरि नदेखे पनि विश्वास गर्नेहरू धन्य हुन्, है। नदेखे पनि विश्वास गर्नेहरू धन्य हुन्। यूहन्ना 20 अध्यायको 29 पदलाई म एकचोटि पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, यो चाहिँ हामीले सुरुमा पनि पढेका थियौँ। येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेका हुनाले तिमीले विश्वास गरेका छौ। उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्। यस पदमा येशूले थोमा अन्धाधुन्धा विश्वास गर्ने व्यक्ति भएको भए होस् अथवा त्यसरी गर्नुपर्छ, अन्धाधुन्धा विश्वास गर्नुपर्छ भनेर सिकाउनु खोज्नु भएको होइन, है। येशू थोमासँग धेरै समय साथमा रहनुभयो। येशूको प्रत्येक वचन, उहाँका आश्चर्य कर्महरू जो अचूक थिए, ती कुराहरू सुनेका र देखेका थिए थोमाले। तर उहाँको बौरी उठाएपछि त्यहाँ कति चेलाहरू र स्त्रीहरू थिए जसले येशूलाई देखे र विश्वास गरे। तर त्यो उनीहरूले चाहिँ येशू ख्रीष्टको हातमै गएर छोएर, कोखाको चोटलाई गएर छोएर वा हेरेर विश्वास गरेका थिएन। मतलब हामी अरू चेलाहरूको कुरा गरौँ न, पत्रुस, यसै गरी मरियम, अरू पनि त्यहाँनिर, उनीहरूले थोमाले जस्तो म चाहिँ प्रभुको घाउ नै, हातको अनि कोखाको त्यो चोटलाई हेरेर नै अनि विश्वास गर्छु उनीहरूले त्यो भनेन। तर थोमाले विश्वास गर्नको निम्ति थप प्रमाण त्यहाँ खोजेका छन्। विश्वासको निम्ति सोधखोज गर्न सकिन्छ, है। अध्ययन अनुसन्धान गर्न सकिन्छ, तर आँखाले देख्नु नै पर्ने र हातले छुनै पर्ने भन्ने छैन। यदि त्यसो हुँदो हो त आज येशू ख्रीष्टलाई आफ्नै आँखाले प्रत्यक्ष कसैले पनि देख्न सक्दैन र उहाँको हात, उहाँको कोखा कसैले छुन सक्दैन। त्यो सम्भव छैन। त्यसैले हाम्रो सोधखोज गर्ने, अनुसन्धान गर्ने, त्यसको पनि एउटा सीमा छ, दायरा, एउटा सीमा, है। आज हामीले येशूलाई विश्वास गरेका छौँ, तर देखेर होइन, तर उहाँकै वचन बाइबलमा उहाँको बारेमा लेखिएको कारणले र धेरै मानिसहरूको जीवनको परिवर्तन र उनीहरूको गवाहीको कारणले हामीले विश्वास गरेका हौँ। म आफ्नै जीवनको साक्षी म तपाईहरुलाई बाँड्न सक्छु। मैले येशूलाई देखेर विश्वास गरेको होइन। मैले उहाँको बारेमा सोधखोज गरेँ, अध्ययन गरेँ, बाइबलमा मैले हेरेँ, अनि साथै त्यहाँ कैयौं प्रभुलाई पछ्याउने व्यक्तिहरूको जीवनलाई हेरेँ
जुन कुराहरू चाहिँ यी सबै कुराहरू चाहिँ मेरो लागि प्रभुलाई मेरो प्रभु र मेरो परमेश्वर मेरो व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गर्न पर्याप्त भयो। आज हामी सबैले उहाँलाई विश्वास गर्ने तरिका यही नै हो। अब हामी दोस्रो कुरालाई हेर्नेछौँ। दोस्रो बुँदा विश्वासको निम्ति प्रश्न। तपाईले यूहन्ना 13 अध्यायको 36 पददेखि यूहन्ना 14 अध्यायको 6 पदसम्म पढ्नुहोला। हामी यही खण्डबाट केही कुराहरू हेर्नेछौँ, तर हामी यो खण्डलाई पढ्ने चाहिँ छैनौँ, पुरै पढ्ने छैनौँ। यहाँनिर हामी के देख्छौँ भन्दा पहिलो कुरा त हामी परमेश्वरलाई थोमाको जिज्ञासा र इमानदारिताको निम्ति धन्यवाद दिन सक्छौँ है। म एउटा पद पढ्नेछु र त्यसपछि हामी पक्कै पनि बुझ्नेछौँ होला। यूहन्ना 13 अध्यायको माफ गर्नुहोस् 14 अध्यायको 5 पदलाई एकचोटि पढौँ न। उनले यहाँ यसरी भनेका छन्, प्रश्न गरेका छन्। थोमाले उहाँलाई भने, प्रभु तपाईँ कहाँ जानुहुन्छ? हामी जान्दैनौँ, तब कसरी हामी बाटो चिन्न सक्छौँ र? धेरै राम्रो प्रश्न है। हामी कुनै कुरा बुझ्दैनौँ भने प्रश्न गर्नु राम्रो हो। यहाँ उनले त्यही गर्दैछन्। तपाईँलाई थाहा छ, यदि थोमाले यो प्रश्न नगरेको भए हामीले कहिले पनि बाइबलको सबैभन्दा सुन्दर पद अथवा खण्ड मध्ये एउटा यूहन्ना 14 अध्यायको 6 पद पाउने थिएनौँ। सायद तपाईहरूलाई थाहा छ होला त्यो पद, यूहन्ना 14 अध्यायको 6 पद। त्यहाँ के लेखेको छ त? बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन। यो पद धेरै विश्वासीहरूलाई कण्ठाइ छ र यो पद आफै चाहिँ धेरै अर्थ बोकेको, धेरै कुराहरू प्रभुको बारेमा उल्लेख भएको पदको रूपमा हामी पाउन सक्छौँ। वास्तवमा थोमाले यहाँनिर प्रश्न सोधिसकेपछि प्रभुले चाहिँ जवाफ दिनुभएको छ र यहाँ हेर्दा के पाउँछौँ भन्दा थोमाले चाहिँ एउटा मात्र प्रश्न गरेको छ, प्रभु तपाईँ कहाँ जानुहुन्छ? है, त्यस्तो प्रकारले तब हामी कसरी बाटो चिन्न सक्छौँ र? हैन, हामी जान्दैनौँ त्यस्तो प्रकारले। तर प्रभुले चाहिँ यसलाई मैले 3 पत्रे जवाफ है, अङ्ग्रेजीमा 3-fold भन्छ नि, हैन, 3 पत्रे जवाफ दिनुभयो भनेर मैले यहाँ बुझेको छु। अब यो कस्तो हो त अलिकति हामी हेरौँ। प्रभुले जवाफ दिनुभयो, बाटो है, बाटो अनि सत्य र जीवन म नै हुँ। यो जवाफमा प्रभु येशूले के भन्न खोज्दै हुनुहुन्छ त? एकचोटि विचार गरौँ न, एकचोटि हामी हेरौँ न है। पिताको सत्यताको सवालमा ख्रीष्ट चाहिँ एक मात्र बाटो हुनुहुन्छ। ख्रीष्ट बिना कसैले पितालाई जान्न सक्दैन।
हामीले परमेश्वरको बारेमा जति जानेका छौं त्यो हामीले येशूद्वारा नै जानेका छौं। यही खण्डमा यूहन्ना 14 मा 7 पदमा प्रभुले भन्नुभएको कुराले हामी यो कुरा प्रष्ट हुन सक्छौं। उहाँले भन्नुभयो, तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिनेका हुन्थ्यौ, अनि अबदेखि उसो तिमीहरू उहाँलाई चिन्छौ अनि उहाँलाई देखेका छौ। ओहो, पितालाई देखेका छौ भनेर प्रभुले भन्दै हुनुहुन्छ यहाँ चेलाहरूलाई। त कसरी भन्दा जसले ख्रीष्टलाई, येशूलाई देखेका छन् उनीहरूले प्रभुलाई देखेका छन्। जसले येशूलाई चिनेका छन् उनीहरूले परमेश्वरलाई पनि, पितालाई पनि चिनेका छन्। त्यही भन्नुभयो प्रभुले यहाँ, तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिनेका हुन्थ्यौ। ख्रीष्टले हामीलाई परमेश्वरको सत्यता सिकाउनु भयो। ख्रीष्टले हामीलाई परमेश्वरको दया सिकाउनु भयो। ख्रीष्टले हामीलाई परमेश्वरको न्याय सिकाउनु भयो। ख्रीष्टले हामीलाई परमेश्वरको सामर्थ्य सिकाउनु भयो। यसैले उहाँ बाटो हुनुहुन्छ है, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवन हुनुहुन्छ। र हामी अर्को पनि पदलाई हेर्न सक्छौं जहाँ उहाँ चाहिँ बाटो हुनुहुन्छ भन्ने कुरा हामी प्रष्टसँग देख्न सक्छौं, जो चाहिँ पिता कहाँ अथवा पितासम्म पुग्ने बाटो। ख्रीष्टले यहाँ भन्न खोज्नु भएको कुरा के हो भने उहाँ पिता सँगसँगै जीवनको मार्ग हुनुहुन्छ। पहिलो यूहन्ना 5 अध्यायको 12 पदलाई एकचोटि हेरौँ न। पहिलो यूहन्ना 5 अध्यायको 12 पद यस्तो लेखेको छ, म पढ्नेछु। जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्छ उसित जीवन छैन। यहाँनिर पिता र पुत्रको सम्बन्ध र त्यसै सम्बन्धद्वारा जीवनमा पुग्ने मार्गको रूपमा यहाँ प्रभु येशूलाई देखाइएको छ। मानिसहरू पाप र अपराधमा मरेका छन्, तर जब तिनीहरूले ख्रीष्टलाई स्वीकार गर्छन् तब तिनीहरू पितामा जीवित हुन्छन्। येशूले भन्न चाहनु भएको कुरा यहाँ अझ स्पष्ट प्रकारले भन्नुपर्दा के हो भने स्वर्ग जाने र पितासँग हुने एउटै मात्र तरिका उहाँ हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँले त्यही भन्न खोज्नु भएको, त्योभन्दा अरू कुरा होइन। बाटो यीशु हुनुहुन्छ, जसले क्रुसको माध्यमद्वारा परमेश्वर कहाँ हामी पापी मानिसहरूलाई जोड्ने कार्य गर्दछ। सत्य येशू हुनुहुन्छ, जसले आफ्नो वचनद्वारा परमेश्वर कहाँ पापी मानिसहरूलाई जोड्ने कार्य गर्दछ। र जीवन पनि येशू हुनुहुन्छ, जसको मृत्युमाथिको जितद्वारा अर्थात् येशूको मृत्युमाथिको जितद्वारा परमेश्वर कहाँ पापी मानिसहरूलाई जोड्ने कार्य गर्दछ। यसैले त येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ। हामीले दुईवटा बुदालाई हेर्यौं।
त्यहाँ विश्वासको निम्ति प्रमाणको कुरालाई हेर्यौं अनि दोस्रो हामीले हेर्यौं विश्वासको निम्ति प्रश्न जुन चाहिँ थोमाले गरेको थियो हामीले त्यसलाई हेर्यौं। अब हामी तेस्रो बुदालाई हेर्नेछौँ जुन चाहिँ हाम्रो अन्तिम बुदा पनि हो। यसको लागि तपाईहरुले पछि यूहन्ना 11 अध्यायलाई पढ्नु होला। हामी पुरै पढ्ने छैनौं तर तपाईले यूहन्ना 11 अध्यायको 1 पददेखि 16 पद पढ्नु भयो भने 1 पददेखि 16 पदसम्म अहिले हामीले हेर्न लागेको कुरा अझ स्पष्ट बुझ्न सक्नुहुनेछ। हाम्रो तेस्रो बुदा छ विश्वासको निम्ति प्रेम। विश्वासको निम्ति प्रेम। अब अलिकति म यहाँ घटना बताउँछु। लाजरसको मृत्यु भएको छ, उनलाई चिहानमा राखिएको छ अनि प्रभु येशूले यो कुरा थाहा पाउनु भयो र उहाँले चाहिँ अब लाजरसलाई जीवित पार्नको निम्ति जाँदै हुनुहुन्छ। तर चेलाहरूले त्यहाँ केही कुराहरू बताए। येशूलाई एक प्रकारले लाजरस भएको ठाउँ यहुदिया मा यदि उहाँ जानुभयो भने उहाँलाई ढुङ्गा हान्न सक्छ, उहाँलाई मार्न सक्छ। तर प्रभुले त्यहाँ केही कुराहरू चेलाहरूलाई बताउनु भयो र त्यसपछि 16 पदमा हामी थोमाले एउटा चाखलाग्दो जवाफ दिएको हामी त्यहाँ पढ्न पाउँछौँ। यहाँ यो खण्डमा येशूले प्रेम गर्नुहुने उहाँका साथी लाजरसको मृत्यु भएको छ अनि केही दिनपछि येशूले आफ्ना चेलाहरूलाई उहाँहरू यहुदियामा जाने कुरा बताउनु भयो। चेलाहरूलाई थाहा थियो कि त्यस ठाउँमा यहुदीहरूले येशूलाई ढुङ्गाले हान्न खोजेका थिए। यसैले चेलाहरूले येशूलाई त्यहाँ जान ठिक हुन्छ र भन्ने प्रश्न गर्दैछन्। एक्चुअली हामी 7 पद र 8 पद हामी पढ्नेछौँ। तब त्यसपछि उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, हामी फेरि यहुदिया जाउँ। उहाँका चेलाहरूले उहाँलाई भने, हे रब्बी, भर्खरै यहुदीहरूले तपाईलाई ढुङ्गाले हान्न खोजेका थिए, अनि के तपाईं फेरि त्यही जानुहुन्छ? जब प्रभुले जाने निर्णय गर्नुभयो र चेलाहरूले यसरी त्यहाँ समस्या आउन सक्छ भन्ने कुरा गरे, तब येशूले केही कुराहरू चेलाहरूलाई बताउनु भयो र उहाँले जाने निर्णय गर्नुभयो। र अन्तमा 16 पदमा त्यहाँ थोमाले केही भनेका छन्। हामी त्यो पद पनि एकचोटि हेरौँ न है। तब दिदिमस भनिने थोमाले आफ्ना सङ्गी चेलाहरूलाई भने, लौ उहाँसँगै मर्न हामी पनि जाउँ। अब थोमाको यस भनाइलाई दुई फरक तरिकाले अर्थ्याउन सकिन्छ। अझ भन्नुपर्दाखेरि थोमाको यस भनाइलाई दुई फरक प्रकारले हेर्ने गरेको हामी पाउन सक्छौँ। या त यो ख्रीष्ट प्रतिको गहिरो संगति र संकल्प हो थोमाको, या त एक निराशावादीको आवाज जसले हरेक कुराको खराब पक्षलाई मात्र देख्छ।
जवाफ एकचोटि फेरि सुनौ न। लौ उहाँसँगै मर्न हामी पनि जाउँ। जसले चाहिँ यो एउटा निराश जवाब हो भन्छन्, उहाँहरू के भन्नुहुन्छ भन्दा थोमाले चाहिँ अब हामी पनि त्यहाँ गएपछि ढुङ्गाले हानिने भयौँ, मारिने भयौँ, त्यसै भएर जाउँ हामी पनि मर्नलाई। त्यस्तो प्रकारको सोच यो हुन सक्छ भनेर उनीहरूले यसको थोमाको नकारात्मक पक्षद्वारा हेर्ने गर्छन् भने, जसले यो चाहिँ ख्रीष्टप्रतिको गहिरो संगति र संकल्प हो भन्ने गर्छन्। उनीहरूले चाहिँ के भन्छ भन्दाखेरि लौ उहाँसँगै मर्न हामी पनि जाउँ भन्नुको अर्थ हामी उहाँ सँगसँगै मर्नको निम्ति पनि तयार हुनको निम्ति जाउँ। हामी जाउँ, मर्नु परे पनि मरोस्। कसैले चाहिँ त्यस्तो भन्छन्। कसैले भन्छन् कि प्रभुले लिनुभएको यस निर्णयमा यहाँ थोमा बेखुसी थिए, किनभने यहुदियामा यहुदीहरूले यसुलाई मार्न खोज्दैछन्। यदि यसु त्यहाँ जानुभयो भने उहाँ र उहाँसँग भनौँ न होइन, जानेहरूको ज्यान खतरामा हुन्छ। अब म कुन चाहिँ हो भनेर ठोक्वा साथ त म भन्न सक्दिनँ, तर सायद तपाईहरूको यसमा एउटा विचार फरक हुन सक्ला। तर म चाहिँ के विश्वास गर्छु भन्दा यो चाहिँ थोमाको निराशामा दिएको जवाब थिएन, अर्थात् यो निराश जवाब होइन। उनको भनाइमा ख्रीष्टप्रतिको गहिरो प्रेम र संगतिको झल्को थियो। म चाहिँ त्यो विश्वास गर्छु। उनी ख्रीष्टसँग जान तयार थिए र त्यसको निम्ति मर्न पनि तयार थिए। अब तपाईले यो खण्डलाई पढ्नुभयो भने थोमाले चाहिँ ख्रीष्टको सत्यताको काममा, जसलाई प्रभुले यहाँ दिनको उज्यालोमा गरिने काम अथवा ज्योति रहँदाखेरि दिनमा गरिने काम भनेर भन्नुभएको छ, त्यसमा साथ दिने साहस गरेको देखिन्छ। अनि तपाईले यो सत्यतालाई चाहिँ पद 9 देखि 15 सम्म पाउनुहुन्छ, जसलाई प्रभुले चेलाहरूको माझमा बयान गर्नुभयो। अब एकछिन यसरी हेर्नुस् है, पद 8 सम्म चेलाहरूले प्रभु जानु ठिक होला त, त्यहाँ त तपाईलाई ढुङ्गाले हान्न खोज्नेहरू थिए भनेर भने। 9 पददेखि प्रभुले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि, सत्यताको निम्ति, ठिक कार्यको निम्ति हामीले डराउनु पर्दैन, हैन? हामी रातको काम गर्न गएका होइनौँ, अँध्यारोको काम गर्न गएका होइनौँ, हामी त उज्यालोको, ज्योतिको काम गर्न जाँदैछौँ। यसैले हामी त्यहाँ जाँदा केही फरक पर्दैन। यहाँ त्यस्तो प्रकारको आशय अथवा विचार यहाँ प्रभुले राख्नु भएको छ। जब प्रभुले यस कुरालाई प्रष्ट पार्नुभयो, तब चाहिँ त्यहाँ 16 पदमा थोमाको त्यहाँ भनाइ, त्यहाँ जवाफ आएको छ, लौ उहाँसँगै मर्न हामी पनि जाउँ। यसैले परमेश्वरको महिमा हुने काम गर्नको निम्ति यसु कसैसँग डराउनु हुन्न भन्ने कुरा सिकाउँदै हुनुहुन्थ्यो र उहाँ आफै पनि
डराउनुहुन्न थियो र यहाँ थोमा पनि येशूलाई त्यही कुरामा साथ दिनको निम्ति तयार भएको देखिन्छ, चाहे त्यसको निम्ति मर्न पनि किन नपरोस्। माफ गर्नुहोला यदि तपाईहरूको यस विषयमा फरक विचार छ भने ठिक छ हैन। कतिपटक हामी उही कुरा मा निष्कर्षमा नआउन सकौँला, तर येशू ख्रीष्टको निम्ति हामी मर्न पनि तयार हुनुपर्छ भन्ने कुरा त पक्कै पनि बाइबलीय प्रभुको वचनको शिक्षा नै हो हैन। थोमाले त्यसरी नसोचेको भए पनि कमसे कम हामी यो कुरालाई त स्वीकार्न सक्छौं कि हामी जिउँछौं भने प्रभुकै निम्ति जिउँछौं र मर्छौं भने पनि प्रभुकै निम्ति मर्छौं। हुन्छ, हामी निष्कर्षमा आउनेछौँ। अब हामीले तीनवटा कुरा हेर्यौं: विश्वासको निम्ति प्रमाण, विश्वासको निम्ति प्रश्न, विश्वासको निम्ति प्रेम है। थोमाले चाहिँ प्रभुप्रति अन्तिम बुदामा हामीले हेरेको चाहिँ प्रभुप्रति प्रेम देखाएको भन्ने कुरालाई हामीले हेरेका हौं। हामीले आज थोमाको जीवनबाट केही कुराहरू सिक्ने मौका पायौं। के तपाईले येशूलाई विश्वास गर्नुभएको छैन? कतै तपाई उहाँलाई प्रत्यक्ष रूपमा देखेर मात्र विश्वास गर्छु भन्ने सोचाइमा हुनुहुन्छ कि? विश्वास नगर्ने मानिसहरूको निम्ति स्वयं येशू सामुन्ने आउनु भए पनि विश्वास गर्दैनन्। तर आज उहाँलाई विश्वास गर्न उहाँको वचन बाइबल छ। उहाँलाई विश्वास गर्न त्यहाँ धेरै क्रिस्चियनहरूको जीवन गवाही छ। विश्वास गर्नको निम्ति त्यहाँ तपाईलाई चाहिने यी प्रमाणहरू प्रशस्त छन्। येशूलाई विश्वास गर्नुहोस्, किनकि उनीहरू धन्य हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन्। प्रमाण खोज्नु, प्रश्न गर्नु नराम्रो होइन, तर कतिपटक त्यो चाहिने भन्दा बढी हुन जान्छ। ख्रीष्टलाई प्रेम गर्नुहोस्, किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। ख्रीष्टले हामीलाई किन र कसरी प्रेम गर्नुभयो भन्ने कुराको बुझाइले बाँकी सबै कुराहरू अमुख्यमा अथवा पछाडि त्यसलाई राख्छ, त्यो अमुख्य बन्छ। परम्परागत तवरले मानिए अनुसार थोमा भारतमा प्रचार गर्न गएका थिए र त्यहाँ उनी शहीद भए। यस्तो भनिन्छ कि उनी प्रार्थना गरिरहेको समयमा उनलाई भालाले घोपिएर मारिएको थियो। उनलाई भालाले घोपिएको थियो। आज पनि भारतका त्यस्ता ठाउँहरू छन् जहाँ रहेका क्रिस्चियनहरूले थोमालाई तिनीहरूको पहिलो सुसमाचार प्रचारक र शहीदको गन्तीमा राखेका छन्। आउनुहोस् हामी वचनको भागलाई यति नै राख्नेछौँ र प्रभुको वचनको निम्ति धन्यवाद दिँदै हामी यस वचनद्वारा आज सिक्न पाएका कुराहरूलाई बलियो गरेर पक्राउन सकौँ भने हामी प्रभुसँग प्रार्थना गरौँ। आउनुहोस् म अन्तिम प्रार्थना गर्नेछु, त्यसपछि आजको वचन अनि सेवालाई पनि हामी अन्त गर्नेछौँ। म प्रार्थना गर्छु। प्रभु धन्यवाद छ, तपाईको वचन
शक्तिशाली छ। तपाईको वचनले काम गर्दछ। तपाईको वचन एउटा दुई धारे तरवार जस्तै खालको छ, जसले हामीलाई छेड्दछ र हामीलाई जब यसले छेड्दछ तब हामी भित्र चलिरहेको द्वन्द्व, ठीक बेठिक सबै कुराहरू हामी छर्लङ्ग देख्न थाल्छौँ। प्रभु, हामी जब आफूमा कमजोरी रहेको, तपाईँ प्रतिको विश्वासमा हामी कमजोर भइरहेको, हामीले गर्नुपर्ने कुरा नगरिरहेको तपाईको वचन अनुसार हामी जब देख्छौँ तब हामीलाई प्रभु त्यसबाट सुधार गर्नु अनि त्यसबाट हामी बलियो हुनतर्फ अगाडि बढ्नु आवश्यक छ भन्ने कुरालाई पनि तपाईले आफ्नो वचनबाट हामीलाई सिकाउनुहुन्छ। आज हामीले थोमाको जीवनबाट पनि केही सकारात्मक कुराहरू जो चाहिँ हामीले लिन सक्छौँ अनि नकारात्मक कुराहरू जसलाई हामीले छोड्नुपर्छ, हामीले ती कुराहरूलाई हेरेका छौँ। सबभन्दा महत्त्वपूर्ण कुरा त प्रभु, हामी सधैँ नै तपाईलाई प्रेम गरिरहन सकौँ, हामी तपाईको निम्ति जिउन अनि मर्न सधैँ नै तयार हुन सकौँ। तपाईको वचनको निम्ति धन्यवाद छ प्रभु। यसपछिको बाँकी समय तपाई प्रभुको हातमा राख्दछौँ। आशिष माग्छौँ प्रभु येशूको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।